नेपालीको पहिचान राष्ट्र निर्माणमा उपराष्ट्रपति नन्दबहादुर पुलले जनताको गुनासालाई सम्बोधन गर्दै आफ्नो काममा तीव्रता दिन सरकारको ध्यानकर्षण गराउनु भएको छ चौविसौं कालको दिवसका अवसरमा नेपाल फ्रेड फर्ड वार्स एसोसिएशनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुलले सरकारको कामका बारेमा गुनासोहरू आइरहेको भन्दै कामलाई तीव्रताका साथ अघि बढाउन सरकारको ध्यानकर्षण गराउनु भएको हो उहाँले सरकारको काम गर्ने गति कम भए पाँच वर्षमा विकास र समृद्धिको कामहरू सम्पन्न हुन नसक्ने जिकिर गर्नुभयो उहाँले तेस्रो मुलुकबाट आउने सामानहरू भारतको बन्दरगाह मात्र रहेको भन्दै अन्य विकल्प पनि खोज्नुपर्ने बताउनु भयो नेपालमा चीन भारत र नेपाल बीचको रेल मार्गका विषयमा अध्ययन भइरहेको भन्दै जलमार्गलाई पनि सरकारले प्राथमिकतामा राख्नु सकारात्मक विषय भएको धारणा व्यक्त गर्नुभयो स्वदेशी उत्पादनको गुणस्तरीयतामा ध्यान दिन उद्योगी व्यवसायलाई उहाँले आग्रह समेत गर्नुभयो प्रमुख विपक्षी नेपाली कंग्रेसका तीन सांसदले बीएनसी अस्पतालका सञ्चालक तथा व्यवसाय दुर्गा प्रसाईलाई कार्यवाहीको माग गर्दै संसदमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन् सांसद दिला संगरौला प्रस्तावक रहेको प्रस्तावको समर्थकमा सांसद लक्ष्मी परियार र रा प्रमिला राई रहेका छन् प्रसाईले बंगलादेशमा एमबीबीएस अध्ययनरत छात्राहरूप्रति अपमानपूर्ण अभिव्यक्ति दिएर दे संविधान र कानूनको उल्लंघन गरेको उनीहरूको दावी रहेको छ प्रस्तावमा स्वदेशमा मेडिकल शिक्षा आर्जनको यथोचित व्यवस्था नहुँदा रहर वा बाध्यताले विदेशमा गएर उच्च शिक्षा हासिल गर्न बाध्य चेलिब्रेटीप्रति प्रसाईले दिएको अभिव्यक्तिले उनीहरूको इज्जत मान र प्रतिष्ठामाथि धाबा बोल्ने काम भएको उल्लेख रहेको छ संचालक प्रसाईले बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन र छात्राहरूमाथि यौन दुर्व्यवहार हुने गरेको अभिव्यक्ति दिएका थिए हाम्रो संविधानले कुनै पनि धर्म जात जाति लिंग भाषा वा क्षेत्र कुनै पनि आधारमा भेदभाव गर्न नपाइने मात्र होइन हाम्रो विद्यमान कानूनले कुनै पनि व्यक्तिलाई सार्वजनिक स्थानमा अश्लील बोली वचन इशारा प्रयोगमा निषेध गरेको छ प्रस्तावमा भनिएको छ गण्डकी प्रदेशको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले नेपाली छात्राहरूमाथि अपमानित हुने गरी अभिव्यक्ति दिने बीएनसी हस्पिटलका सञ्चालक दुर्गा प्रसाईलाई कारवाही गर्न माग गरेका छन् हिजोको प्रदेशसभा बैठकमा बोल्ने सांसदले नेपाली विद्यार्थीमाथि आपत्तिजनक र अपमानित हुने गरी अभिव्यक्ति दिने प्रसाईलाई कारवाहीको माग गरेका हुन् कंग्रेस सांसद ओमकला गौतमले परसाईको आपत्तिजनक अभिव्यक्तिले नेपाली चेलीको मनोबल गिराउने काम गरेको बताएका छन् अर्की सांसद सरिता गुरूङले वर्षाईको अभिव्यक्तिमाथि आपत्ति समेत जनाएका छन् प्रसाईले बंगलादेश पढ्न गएका विद्यार्थीमाथि यौन शोषण हुने गरेको अभिव्यक्ति दिएका थिए हिजोको संसद बैठकमा सांसद राजीव पहाडीले प्रदेशभित्रकै ठूलो अस्पतालमा सीटी स्क्यान र एमआरआई नहुँदा बिरामीले शास्ति खेप्नु परेको भन्दै सरकारको ध्यानकर्षण गराउनु भएको छ कंग्रेस सांसद कृष्ण प्रसाद नेपाली पोखरेलले जातीय विभेद उन्मूलन गर्न प्रदेश सरकार छुट्टै मेकानिजम बनाउनु पर्ने बताउनु भएको छ जाति विशेषकै आधारमा अपमानित हुने र दुर्व्यवहार हुनुपर्ने अवस्थाको अन्त्य गर्नको लागि छुट्टै मेकानिजम हुनुपर्ने उहाँको माग रहेको छ सांसद हरिशरण आचार्यले गोर्खाका विभिन्न क्षेत्रमा बाढ़ी पहिरोले विभिन्न ठाउँमा सड़क तथा कुलो भत्काएकाले प्रदेश सरकारलाई त्यतातर्फ पनि ध्यान दिन आग्रह गर्नु भएको छ त्यस्तै सांसद विन्दु कुमार थापाले सरकारले गठन गर्ने विज्ञ समितिमा राजनैतिक व्यक्ति नियुक्ति गरिएको भन्दै स्वतन्त्र विज्ञ राख्न माग समेत गर्नु भएको छ सभामुख कृष्णबहादुर महराले सभामुख र उपसभामुखको विषयमा सदनभित्र प्रश्न उठाउन नउठाउन सांसदहरूलाई रूलिङ गर्नु भएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख महराले अदालतमा विचाराधीन विषयमा सदनमा प्रश्न नउठाउन रूलिङ भएको हो संविधानको धारा एक सय पाँचमा कुनै पनि अदालतमा विचाराधीन मुद्दामाथि संसदमा छलफल गर्न नपाइने प्रावधान भएको छ यस विषयमा सर्वोच्च अदालतमा अधिवक्ता अच्युत प्रसाद खरेलले दा दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ सभामुख महरहराले सांसदहरूले उठाउनु भएको विषय सम्मानित अदालतमा विचाराधीन रहेको र नेपालको संविधानको धारा एक सय पाँच भएको व्यवस्था अनुसार नेपालको कुनै अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा न्याय निरूपणका विषयमा असर पर्ने विषय भएका कारण यस सम्बन्धमा छलफल गर्न नमिल्ने बेहोरा जानकारी गराउनु भएको थियो त्यसअघि बैठकमा कंग्रेसकी सांसद लक्ष्मी परियारले संविधान अनुसार नै एकै दलको व्यक्ति दुई पदमा रहन नसक्ने भन्दै पार्टी परित्याग गरेको भए संसद पनि नरहने टिप्पणी गर्नुभएको थियो नेपालको संविधानको धारा एकानब्बेको उपधारा दुईमा सभामुख र उपसभामुख फरक दल तथा फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ हाल सभामुख र उपसभामुख नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद रहेका छन् संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संचार क्षेत्रमा नयाँ कानूनको निर्माणमा सरकार लागेको बताउनु भएको छ नेपाल पत्रकार महासंघ कास्केद्वारा संचालित प्रजातन्त्र सेनानी दयाशंकर पालिखे स्मृति राष्ट्रिय पत्रकारिता सम्मान दुई हजार चौहत्तरबाट नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धमेन्द्र झालाई हिजो सम्मान गर्दै उहाँले साना लगानीका संसार माध्यमको विज्ञापनको खास कानून निर्माण लगायत काम अघि बढेको बताउनु भएको छ डिजिटल संसार माध्यमको वर्गीकरणको साथै सामुदायिक र व्यावसायिक रेडियोको वर्गीकरण मिडिया काउन्सिलको स्थापना लगायत काम पनि हुँदै गरेको उहाँले बताउनु भएको छ उहाँले संसार माध्यम आलोचक हुनुपर्ने सुझाव पनि दिनुभएको छ पत्रकारिताको खास मानक हुने बताउँदै मन्त्री बास्कोटाले सामाजिक सञ्जालका नाममा जथाभावी आउने कुरालाई सरकारले नियमन गर्ने उल्लेख गर्नु भएको छ उक्त अवसरमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष झालाई रू तेत्तीस हजार तीन सय तेत्तीस सम्मान पत्र र दोस्रो लामान गरिएको थियो कार्यक्रममा सम्मानित व्यक्तित्व झाले पत्रकारिताको विश्वसनीय लगायत विषयमा प्रश्न उठेको बताउँदै पत्रकारितालाई समाजले नियमन गर्ने बताउनु भएको छ पुरस्कारका स्थापना गर्ने परिवारका तर्फबाट पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहनुभएका विश्वशंकर पालिखेले पत्रकारिता क्षेत्रमा योगदान गर्ने व्यक्तित्वको सम्मानको लागि अक्षय कोष स्थापना गरिएको बताउनु भएको छ प्रदेश सरकारका भौतिक पूर्वाधार विकास सम्बन्धी राम शरण बस्नेतले मुलुकको समृद्धिको यात्रामा पत्रकारिता क्षेत्रको भूमिका महत्वपूर्ण हुने धारणा व्यक्त गर्नु भएको थियो गण्डकी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले लोकतन्त्रलाई सदैव बलियो पत्रकारिता क्षेत्रको महत्वपूर्ण भूमिका हुनुपर्नेमा जोड दिनु भएको थियो वर्ष त यो यो सामाजिक मर्यादा हुन्छ हामी सम्मान गर्दा नि किन आमा भन्छौँ कसैलाई किन छोरी भन्छौँ कसैलाई किन भाउजू भन्छौ बुहारी भन्छौ दिदी वा बहिनी भन्छौ किन श्रीमती भन्छौ यसका केही खास मानकहरू छन् त्यो मानकको मर्यादाभित्र गरिने व्यवहारहरू प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको अनुमोदन सम्बन्धी निर्णय छ सिंहदरबारमा हिजो बसेको संसदीय सुनवाई विशेष समिति बैठक अनौपचारिक अनौपचारिकतामा मात्र सीमित भएपछि जोशीको अनुमोदन सम्बन्धी निर्णय थप हो विवादका विषयमा प्राप्त आधार प्रमाण परीक्षणका क्रममा रहेको भन्दै बैठक लम्बाइएको हो समिति सभापति लक्ष्मणलाल कर्णले अनौपचारिक छलफलपछि जोशीबारे निर्णयको लागि आज दुई बजे बैठक डाकिएको जानकारी दिनुभएको छ जोशीका विषयमा अध्ययन जारी रहेको भन्दै उहाँले केही समिति सदस्य बाहिर जानुपर्ने भएकाले बैठक आजसम्मको लागि सारिएको बताउनु भएको छ जोशीको गत बिहिबार नै सुनवाई सकिए पनि निर्णय भएको छैन सुनवाईकै क्रममा उहाँको शैक्षिक योग्यताको विवादले प्रवेश पाएपछि समितिले अध्ययन गरिरहेको छ एकै व्यक्तिका दुवै एकै तहमा दुई प्रमाणपत्र भएको र दुवैमा रहेको परीक्षा रोल नम्बर एकै रहेको भन्ने मुख्य विवाद रहेको छ चट्याङ लागेर बालिकाको ज्यान गएको छ इलाका प्रहरीकारले मंगलापुरका अनुसार तिलोत्तमा नगरपालिका दश रूपन्देही बेहोराकी बाह्र वर्षीय दीपिका ग्यावालीको चट्याङ लागेर हिजो साँझ ज्यान गएको छ आमासँग खेतमा घाँस लिन गएको बेला दिपिकालाई चट्याङ लागेको थियो उनको उपचार गराउन अस्पताल लैजाँदै गर्दा बाथेमा मृत्यु भएको प्रहरीले जनाएको छ यस वर्ष पर्यटनको सिजन सहित पाँच महिनामा पोखरामा तेइस प्रतिशतले पर्यटक बढेका छन् गत वर्षको अंग्रेजी पाँच महिना भन्दा यस आर्थिक वर्ष दुई हजार अठारको जनवरीदेखि मेसम्म तेइस दशमलव दुई प्रतिशत अर्थात दस हजार छ सय चौसठी जना बढ़ी पर्यटक हवाई मार्ग हुँदै पोखरा आएको नागरिक उड्डयन कार्यालय पोखराले जनाएको छ गत वर्ष जनवरीदेखि मेसम्म पाँच महिनाको अवधिमा हवाई मार्ग हुँदै पोखराबाट पैंतिस हजार एक सय एकसठी जना विदेशी पर्यटकहरू बाहिरिएका थिए भने चालु आर्थिक वर्ष जनवरीदेखि मेसम्म पैंतालिस हजार आठ सय पच्चीस जना पर्यटकहरू बाहिरिएको नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले बताउनु भएको छ गत वर्षको पाँच महिनामा अठाइस जना विदेशी पर्यटकहरू हवाई मार्ग हुँदै पोखरा भित्रिएका थिए पैंतालिस दिनको पर्खाएपछि पाइने राहदानी म्याग्दीमा अब बीस दिनभित्रै पाइने भएको छ जिल्ला प्रशासन कार्यालय म्याक्दीले सेवा प्रभावलाई छिटो छैतो एवं सेवाग्राही मैत्री बनाउने लक्ष्य सहित यो कार्य हुन लागेको हो प्रशासनमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रज्य लीलाधर अधिकारीले साधारण सिफारिश मार्फत हाल पैंतालिस दिनमा राहदानी आउने गरेकोमा अब सो अवधिलाई छुट्याउन लागि जानकारी दिनुभएको छ यसै महिनाभित्र प्रशासनबाट सिधै काठमाडौँ विभागमा राहदानीको फारम पठाउने र त्यहाँबाट जिल्लामा ल्याएर वितरण गर्ने व्यवस्था मिलाउन लागेको राज्य अधिकारीले बताउनु भयो हाल पोखरा स्थित क्षेत्रीय प्रशासन कार्यालय हुँदै राहदानीको आवेदन फारम विभागमा पुर्याउने र सोही बाटो भएर जिल्लामा आउने प्रक्रिया रहेको छ द्रुत सेवा मार्फत राहदानी लिनेहरूको लागि काठमाडौँ जाने आउने समय र खर्चको बचत हुने प्रजी अधिकारीले बताउनु भयो यसैबीच गत वर्षमा यतिबाट द्रत सेवा मार्फत राहदानी लिन एक हजार चार सय छयासी जनाले विभागमा जान सिफारिस लिएका थिए भने दुई हजार छ सय सतसठी जनाले साधारण प्रक्रियाबाट राहदानी सिफारिस लिएका छन् लाइन्स क्लब अफ अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट तीन सय पच्चिस बी एक नेपालको रिजन बाह्र अन्तर्गत जोन चौविस र पच्चिसका आठवटा क्लबहरूको संयुक्त पदस्थापन कार्यक्रम सम्पन्न भएको छ लायन्स क्लब अफ लायन्स क्लब अन्तर्राष्ट्रिय एलसीआईएफ एरिया लिडर एमजेएफ लायन बालकृष्ण बुर्लाकोठीको प्रमुख आतिथ्यतामा पहिलो सत्रको कार्यक्रम सम्पन्न भएको थियो कार्यक्रमको प्रमुख अतिथि बुर्लाकोठीले चम्पासिंह पुललाई व्ल चेयर प्रदान गरी उद्घाटन गर्दै सरकारले घोषणा गरेको भ्रमण वर्ष दुई हजार बीसलाई सफल बनाउन र पर्यटनको विकासमा लायन्स सरकारसँग हातेमालो गर्दै सहकार्यमा अघि बढ्ने जानकारी दिनुभएको कार्यक्रम लास तीन सय पच्चीस बी एकका गभर्नर अशोक कुमार श्रेष्ठ डिस्ट्रिक्ट तीन सय पच्चीस बी एक काै वर्तमान गवर्नर धनराज आचार्य कि नोट स्पिकर इन्जिनियर विष्णु कोइराला गण्डकी प्रदेशका सांसद बेन्दु कुमार थापा जोन चेयरपर्सन रविन्द्र श्रेष्ठ पुजन स्वाक्य लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको सरकारले बीमा विधेयक संसदमा पेश गरेको छ प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उक्त विधेयक पेश गर्नु भएको हो बीमा क्षेत्रलाई व्यवस्थित र स्वस्थ प्रतिस्पर्धाबाट अघि बढ़ाउने र बिमितको हक हित रक्षाको लागि भन्दै विधेयक ल्याइएको मन्त्री खतिवड़ाले जानकारी दिनुभएको छ अर्थमन्त्री खतिवड़ाले विदेशी लगानीमा खुलेका बीमा कम्पनीलाई फर्केर जाऊ भन्न सक्ने अवस्था नरहेको समेत बताउनु भयो हिजोको अवस्थामा कुन कुन परिस्थितिमा विदेशी बिमा कम्पनी नेपाल भित्रिए र अब तिनीहरूलाई फर्केर जाऊ भन्न नसकिने अवस्था रहेको छ विधेयकमाथि नेम किपाका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नु भएको थियो नयाँ विधेयकमा बिमा समितिलाई प्राधिकरणमा रूपान्तरण गरिने व्यवस्था गरिएको छ विधेयकमा भएको व्यवस्था जस्ताको तस्तै पारित भएमा समितिमा समितिका वर्तमान अध्यक्ष तथा सञ्चालक समिति सदस्यहरू रोजगारको लागि विभिन्न देशमा गएका समेत केही युवाहरूमा भने स्वदेश फर्किएसँगै आफ्नै गाउँ ठाउँमा केही गर्न उत्साहित हुन थालेका छन् त्यस्तै युवाहरू मध्येका एक युवा व्यवसायी विष्णु प्रसाद पौडेल यति बेला आफ्नै घर परिवारको साथमा पशुपालन तथा फलफूल तरकारी व्यवसाय गर्न बेस रहेका छन् पोखरा लेखनाथ महानगरपालिका सत्र स्थित लामा तहारामा विगत दुई वर्षदेखि पशुपालन तथा फलफूल तरकारी उत्पादन गर्दै आएका चौवालिस वर्षीय पौडेलको व्यवसायलाई उनकी श्रीमती विमला पौडेल र दुई छोराहरूले समेत हात सहयोग गर्दै आएका छन् कुवेत इराक भारत लगायतका देशमा रोजगारी गर्दाको करिब सात वर्षको अनुभव लिएर स्वदेश फर्किएका पौडेल अब भने दीर्घकालीन सोचका साथ पशुपालन तथा फलफूल तरकारी उत्पादन गर्नतर्फ उत्साहित भएका छन् स्वदेशमा फर्के लगत्तै पोखराको नयाँ बजारमा इलेक्ट्रोनिक पसल सञ्चालन गरेका हुने अन्तत आफ्नै घर नजिक छिमेकीको सात रूपले जग्गा भाडामा लिएर पशुपालन तथा फलफूल तरकारी खेतीमा हात हाल्न पुगे पौडेलले हाल लामा तहरामा पौडेल अर्ग्यानिक पशु तथा कृषि फार्म सञ्चालन गरी उक्त फार्मबाट युवा लक्षित गाई भैँसी पालन फार्म प्रबन्धनका कार्यक्रम मार्फत पोखरा लेखनाथ महानगरपालिकाका पशु सेवा शाखाबाट एक लाख रुपियाँ अनुदान समेत पाएका छन् हालसम्म करिब साठी लाख लगानी पुगेको उक्त फार्मलाई अझ फराकिलो पार्ने उनको योजना रहेको छ नेपाल र नेदरल्याण्ड्स बीच त्रिकोणात्मक सिरिजको संयुक्त विजेता भएका छन् लर्समा आइतबार राति भएका खेलमा दुवै टीमले एक एक खेल जितेका थिए मेरी लिबोन क्रिकेट क्लब एमसीसीलाई नेपाल र नेदरल्याण्ड्सले पराजित गरेका थिए तर नेपाल र नेदरल्याण्ड्सको खेल भने वर्षाले प्रभावित भएपछि दुवै टीमलाई संयुक्त विजेता घोषणा गरिएको हो त्यसअघिको खेल पनि वर्षाले प्रभावित गरेपछि छ ओभरमा खेलाइएको थियो टस हारी पहिला ब्याटिङ सुरु गरेको नेदरल्यान्ड्सले एक सय चौसठी रन बनाउँदा पानी पर्न सुरु गरेको थियो सोह्र दशमलव चार ओभरमा पानी पर्न सुरु गरेपछि स्थगित भएको खेल पुनः सुचारू हुन सकेन नेदरल्यान्ड्सका बेस्ले वेनेसीले चौवालिस रन बनाउँदा रियन टेन डस्केन्सले सैतिस रन जोडे नेपालका बसन्त रेग्मी करण केसी र सोमपाल कामीले एक एक विकेट लिएका थिए अब समाचार जापानमा शक्तिशाली समुद्री आदिका कारण मध्य र पश्चिम क्षेत्रको जनजीवन प्रभावित भएको छ एक सय अस्सी किलोमिटर प्रति घण्टाको गतिमा आएको आधीले मुसलधारे वर्षा र हावाहुरी हुने निम्त्याएको छ जोङ डरी नाम दिएको आधीले देशको प्रमुख टापु होन्सुमा पहिरो निम्त्याएको छ कम्तीमा उन्नाइसजना मानिस हराइरहेका छन् आधीका कारण एक लाख पचास हजार मानिस विद्युत सेवाबाट वञ्चित भएका छन् अझै ठूलो वर्षाले पहिरो आउन सक्ने चेतावनी दिएको छ हिजो मात्र करिब चालिस हजार मानिसलाई सुरक्षित स्थानमा जान सूचित गरिएको थियो बाढी र गर्मीका कारण सयौंको मृत्यु भएको एक महिना नबित्दै समुद्री आदिले असुर देखाउन शुरू गरेको हो गत जुलाईमा आएको भीषण वर्षपछि नदीहरूमा पानीको स्वत बढ्नाले अस्सी लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो र पाकिस्तानको केन्द्रीय संसदमा सोह्र वर्षपछि पहिलो गैर मुस्लिम सदस्य निर्वाचित बनेका छन् त्यस्तै पाकिस्तान पीपुल्स पार्टी पीपीपीका पी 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 महेश मलानी पाकिस्तानको इतिहासमा संसदको तल्लो सदनको सांसद भन्ने पहिलो हिन्दू व्यक्ति बन्नु भएको छ पाकिस्तानी निर्वाचन आयोगलाई उदृत गर्दै पाकिस्तानी पत्रिका दलले दिएको जानकारी अनुसार मलानीले सिन्ध प्रान्तको एनए दुई सय बाइस थार पार्कर दोस्रोबाट निर्वाचन लडे एक लाख छ हजार छ सय तीस मतलाई संसदमा प्रतिनिधित्व गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी दे। ग्रान्ड डेमोक्रेटिक गठबन्धनका अभाव जाकुल्लाहले सतासी हजार दुई सय एकाउन्न मत प्राप्त गर्नु भएको थियो राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ न्युज डेस्कका सबै सहकर्मी सँगसँगै